नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। मङ्सिर 4 गतेको निर्वाचनको तयारी अन्तिम चरणमा। सरकारले आजदेखि कर्मचारी नियुक्त, सरुवा बढुवा गर्न नपाउने। त्यसपछि चलाउँदा निर्वाचनको कार्यमा असर पर्छ। संघीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमतीका मुख्यमन्त्री पाण्डेको चेतावनी। संघीयता र संविधान विरोधी कानून बनाएको दाबी। तपाईहरुले पास गर्नुभयो यहाँ संविधान विरोधी ऐन। सरकारी र अर्ध सरकारी निकायद्वारा नै महानगरको कर बुझाउन आलटाल। विद्युत प्राधिकरणदेखि गुठी संस्थानसम्मले सम्पत्ति कर बुझाएनन्। भारतीय सेना अध्यक्ष पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा। भारतद्वारा नेपाली सेनालाई 22 करोडको सैन्य सामग्री हस्तान्तरण। उपत्यकामा इन्द्रजात्राको तयारी तीव्र। गद्दी बैठकमा रङ्गरोकनका साथै कुमारी घर र मठ मन्दिर साजसज्जाको काम धमाधम हुँदै। र महिला साफ भोलिबाट दशरथ रङ्गशालामा सुरु हुँदै। घरेलु मैदानमा उपाधि भित्र्याउने नेपाली राष्ट्रिय टोलीको लक्ष्य। उहाँलाई लान दिँदैन, हामी यही राख्छौँ, त्यो चाहिँ हामी कमिटमेन्ट छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ निर्वाचनको तयारी सम्बन्धी प्रसङ्गबाट। चुनाव नजिकिएसँगै निर्वाचन आयोगले मतपत्र छपाईका लागि टोली खटाएको छ। मतदाता नामावली र मतदान केन्द्र सार्वजनिक गर्ने लगायतका कार्य पनि अन्तिम चरणमा पुगेको आयोगले बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी कार्यहरू धमाधम अघि बढाइरहेको छ। मक्सिर 4 गतेको निर्वाचनका लागि करिब 8 करोड मतपत्र आवश्यक छ, जसको तयारीका लागि आयोगले सोमबारबाट काम अघि बढाएको छ। सोमबारबाट मतपत्र छपाईका लागि टोली खटाइसकेको र पहिलो चरणमा समानुपातिक तर्फको मतपत्र छपाई गर्ने आयोगले बताएको छ। मतपत्र त अब आजदेखि सुरु हुन्छ समानुपातिक तर्फको। आज कर्मचारीहरू जानु भएको छ, त्यसको तयारीहरू हुन्छ, त्यहाँ सेटअपहरू मिलाउने कुराहरू हुन्छ। नेपाली सेनाको चाहिँ टुकुडी त्यहाँ बस्छ, त्यो कुराहरू जस्तो आजै हाम्रो टोलीहरू त्यता मुभ भइसकेको छ। आयोगले सोमबारसम्म सबै सरकारी कार्यालयहरूलाई कर्मचारी सरुवा र काजमा गएका कर्मचारीलाई कार्यालयमा फर्काउन यस अघि नै निर्देशन दिएको थियो। सोही अनुसार सोमबारबाट कुनै पनि कर्मचारीलाई काजमा नपठाउन र कर्मचारी सरुवा नगर्न निर्देशन दिएको छ। निर्वाचन सम्बन्धी काममा असर पर्ने भएकाले सोमबारबाट कर्मचारी नचलाउन आग्रह गरिएको आयोगको भनाइ छ। काज गएको हुन्छ 2 महिना 3 महिनाका लागि, अब काठमाडौँबाट दोलखा गएको छ भने त्यो आइसक्नु पर्यो, किनभने उसलाई त उता कर्मचारी यहाँ छ। जुम्लामै कार्यरत एउटा निर्वाचन अधिकारी खटाइदिनु भयो, अनि ऊ सरुवा भयो भने त अनि आयोगले ह्याम्पर गरेन। त्यसो भए हुनाले 20 गतेभित्र चलाउनु पर्ने जति सबै जे छ चलाउनुहोस्, त्यसपछि चलाउँदा निर्वाचनको कार्यमा असर पर्छ। आयोगले यही भदौ 31 गते मतदाता नामावली र मतदान केन्द्र सार्वजनिक गर्ने बताएको छ। आयोगले निर्वाचनका लागि विभिन्न कार्यविधि निर्देशिका तथा मापदण्डहरू बनाउने क्रममा रहेको र कतिपय काम सम्पन्न भइसकेको बताएको छ। यस्तै निर्वाचन प्रयोजनका लागि आवश्यक पर्ने निर्वाचन सामग्रीहरू इलेक्ट्रोनिक बिट ई-बिट मार्फत सूचना आह्वान गरेर प्रतिस्पर्धात्मक पद्धतिबाट आपूर्तिकर्ताहरू छनौट गर्ने क्रम पनि जारी रहेको आयोगको भनाइ छ। निर्वाचनका लागि असोज 2 र 3 गते बन्द सूची पेश गर्ने आयोगको कार्यसूची रहेको बताइएको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल थप्ने गरी सरकारले प्रतिनिधि सभामा पेश गरेको विधेयकप्रति आपत्ति जनाएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै सरकारी उक्त कदमप्रति आपत्ति जनाएको हो। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धमा थप र पृथक व्यवस्था गरी निर्वाचन आयोगको सहभागिता वा परामर्श बिना विधेयकको मस्यौदा पेश भएको आयोगले जनाएको छ। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धमा गरिने नयाँ व्यवस्थाबाट थप अन्योलता उत्पन्न हुनुका साथै यसबाट निर्वाचनको स्वच्छता र निष्पक्षतामा समेत प्रश्न उठ्न सक्ने आयोगले बताएको छ। संविधानमा भएको व्यवस्था तथा विगतको अभ्यास समेतका आधारमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल सम्बन्धमा
मत्ययुक्ता नभई निर्वाचनको मिति घोषणा गरिएको आयोगको भनाइ छ। निर्वाचित मितिलाई आधार मानी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधिको अवधि गणना गर्नु व्यावहारिक र निर्विवाद हुने देखिएकाले सोही आधारमा सरकारले 2079 मङ्सिर 4 गते निर्वाचन मिति घोषणा गरेको दाबी आयोगको छ। निर्वाचन मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा कानुन संशोधन गर्नु वाञ्छनीय नहुने पनि आयोगले स्पष्ट पारेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्। आज हेटौडामा आयोजित कार्यक्रममा उनले उपत्यका यातायात प्राधिकरण र प्रदेश प्रहरी विधेयक संघीयता र संविधान विरोधी रहेको जिकिर गर्दै मुख्यमन्त्री पाण्डेले संघीय सरकार विरुद्ध केही दिनभित्रै मुद्दा हाल्ने बताएका हुन्। मुख्यमन्त्री पाण्डेले संघीयता विरोधी संविधान विपरीतको सो विधेयक किन पारित गरेको भनेर राष्ट्रिय सभालाई प्रश्न समेत गरे। यो ऐनको नाम काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076। म राष्ट्रिय सभाकै सदस्यहरूलाई देखाउन चाहन्छु। तपाईहरुले पास गर्नुभयो यहाँ संविधान विरोधी ऐन, भर्खरै पास गर्नुभएको छ। संविधान विरोधी ऐन काठमाडौँमा पास गर्ने, यहाँ संघीयताको सबलीकरणको कुरा सोध्न आउने हामीबाट के तमासा गर्दै हो तपाईहरु? मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारलाई तत्काल हस्तान्तरण गर्नुपर्ने 29वटा अधिकार अझै हस्तान्तरण नगरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गुनासो गरे। छलफलमा प्रदेश मन्त्रीहरूले संविधानमा 3 तहको सरकारको अधिकार क्षेत्रको सम्बन्धमा अस्पष्टता रहेको समेत बताएका छन्। तिनै तहमा सहमति र सहकार्य अगाडि गरेर बढ्नुपर्ने बेलामा सबै आफ्ना कानुनका कुरामा विवादित छन्। सबभन्दा ठुलो समस्या यो छ। प्रदेश सरकारका कानुनका कुरा, संघीय सरकारका कानुनका कुरा र स्थानीय सरकारका आफ्ना कानुनका कुरा, यो सबभन्दा ठुलो जटिल अवस्था यो छ। संघीय सरकार स्वयं यसलाई प्रवर्धन गर्ने भन्दा पनि निरुत्साहित गर्ने ढङ्गबाट अगाडि बढेको प्रष्ट रूपमा देखिन्छ। विभिन्न यसै प्रकारका फोरमहरूमा यो किन भइराखेको छ भनेर हामीले बारम्बार प्रश्न उठाउँछौँ, तर जवाफ दिन चाहनुहुन्न, उहाँहरू त्यो विषयमा बोल्न चाहनुहुन्न। संघीय सरकार संघीयतालाई प्रवर्धन गर्नेतर्फ नभई निरुत्साहित गर्नेतर्फ अगाडि बढेको मन्त्रीहरूको गुनासो थियो। प्रदेश सभाका सांसदहरूले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन नचाहेको आरोप लगाएका छन्। सोमबार हेटौडामा आयोजित संघीयता सबलीकरण सम्बन्धी छलफलमा बोल्दै बागमती प्रदेश सभाका सांसदहरूले संघीय सरकारले प्रदेश सरकारको अधिकार समेत आफै प्रयोग गरेर प्रदेशलाई दिएको अधिकार समेत कटौती गरेको गुनासो गरेका हुन्। प्रदेश सभा सदस्यहरूले संघीयता प्रतिको प्रश्न ठूला राजनीतिक दल र नेतृत्वले गरेका अपारदर्शी निर्णयले प्रश्नहरू खडा भएको समेत बताए। अब त्यो भवन निर्माण गर्ने चरणमा किन 4 वर्ष अगाडि त्यो कुरामा ध्यान गएन? किन यही हेटौडा बजारको वरिपरि खाचकुचु गरेर मात्रै बसियो? संहिता भनेको त नयाँ ठाउँको विकास गर्ने हो नि, राजधानी नयाँ ठाउँमा बनाउनु पर्ने नि। हामीले विकास प्रक्रियालाई खालि काठमाडौँमुखी बनाइराखेका हुन्छौँ। दोलखाबाट बनाऊ काठमाडौँ, धादिङबाट बाटो बनाऊ फेरि काठमाडौँ, सिन्धुलीबाट बाटो बनाऊ फेरि काठमाडौँ। जबकि नुवाकोटको मान्छेलाई, रसुवाको मान्छेलाई राजधानी आउँदाखेरि काठमाडौँ पुगिरहन बाध्यता छैन। यो ढङ्गले विकास प्रणाली हामी सोच्दैनौँ। कहाँबाट तपाईँको चाहिँ यो सङ्घीय प्रणालीको मान्छेले अनुभूत गर्न पाउँछौँ? संघीयता आफैमा गलत नभएको स्पष्ट पार्दै प्रदेश सांसदहरूले सञ्चालन प्रक्रिया गलत हुँदा संघीयता कार्यान्वयनमा समस्या आएको पनि औल्याएका छन्। बागमती प्रदेशका जनप्रतिनिधिहरूले संघीयतालाई सबलीकरण गर्नुपर्नेमा जोड दिएका छन्। संघीयताबारे जनप्रतिनिधि र निजी क्षेत्रले उठाएका मुद्दाहरू आजको हामीलाई भन्नु छमा। पछिल्लो अनुसारको जुन स्थानीय सरकारको नयाँ अवधारणा अनुसार आइसकेपछि त्यो दरबन्दीको जुन खाका तयार गरेको छ त्यसभन्दा अगाडि आजभन्दा 20 वर्ष अगाडि 2059 सालको शिक्षा नियमावली अनुसारको अहिले त्यसैलाई नै लागू गरेर दरबन्दीहरूको कायम गर्दाखेरि त्यसले चाहिँ धेरै अप्ठ्यारो पोजिसन तयार गरेको छ। नगर हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ गरिबको घर संहिता पुग्न सकेको छैन। सबै स्थानीय तहले लगिरहँदा लानुपर्छ भनिरहँदाखेरि प्रदेश सरकार र संघीय सरकारले पनि हामीलाई सहजीकरणमा गरेन भने, त्यसलाई हामीले सोचेनौँ भने हामीले मात्रै दिने कुरामा हुँदैन, किनभने हामीसँग आन्तरिक स्रोत कति छ। संघीय कानुन बन्यो भने त्यो स्वतः खारेज हुने भनेर लेखिएको छ। हामीले कानुन बनाउन मिल्ने हो कि नमिल्ने हो, बनाउँदा
फेरि पछि सङ्घीय कानुन बन्यो भने हामीले बनाएको कानुन कार्यान्वयन गर्दै गर्दा पछि फेरि गाह्रो हुने हो कि भन्ने पनि हामीलाई समस्या छ। समन्वय इकाइले के भनिरहेछ भने हाम्रो शिक्षकहरू राख्दाखेरि पनि उहाँहरूकोसँग अनुमति लिनुपर्छ, सहमति लिनुपर्छ, नत्र भने त्यो जागिर खाने मान्छेले पछि नम्बर पाउँदैन भनेर चाहिँ कुरा गरिरहेछ। त्यो राख्नु पर्यो कि नपर्नु हो? हामीले त संविधानले त चिन्दैन जस्तो मलाई लाग्छ। समन्वय इकाइ राख्नुपर्छ जस्तो मलाई लाग्दैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा एमालेसँग गठबन्धन नभई सिटमा तालमेल गरेर जाने बताएका छन्। राप्रपा बाँकेले आज नेपालगञ्जमा गरेको पत्रकार सम्मेलनमा उनले विगतमा जस्तो केही सिट लिएर गठबन्धन नगरी जिल्ला तहका केही सिटमा दुई पार्टी बीच तालमेल हुने बताएका हुन्। अध्यक्ष लिङदेनले पार्टीका अध्यक्ष, उपाध्यक्ष र महामन्त्री लगायतका नेता उठ्ने ठाउँमा तालमेल बारे एमालेसँग सकारात्मक छलफल भइरहेको जानकारी दिए। नेकपा एमालेसँग स्थानीय स्तरमा भनेको जिल्ला तहमा सिटको तालमेलहरू गर्ने केही समझदारीहरू बन्न लागेको छन्, तर त्यसले कुनै ठोस आकार लिइसकेको छैन। सुनाउने गरी यो सिटमा हुने भयो, यहाँ हुने भयो भन्ने गरी भएको छैन। तर तपाईँहरू आफैले बुझ्नुहुन्छ कि पार्टी अध्यक्ष, उपाध्यक्ष, महामन्त्री रहेको सिटहरू स्वाभाविक रूपले त्यो चाहिँ सुरक्षित हुन्छन् भन्ने कुरा त तपाईँहरूले यसै पनि अनुमान गर्नुहुन्छ। अध्यक्ष लिङदेनले झापा, चितवन, नेपालगञ्ज जस्ता मुख्य नेताहरूको ठाउँमा तालमेल गर्ने सङ्केत गरेका हुन्। अध्यक्ष लिङदेनले 3 दशकदेखिको सीमित राजनीतिक दलका सीमित नेताको चक्रव्यूहमा देश फँसेको भन्दै त्यसलाई निकाल्नका लागि राप्रपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नुपर्ने बताए। राष्ट्रियताको सवालमा नेपालको निर्णायकत्व नेपालभन्दा बाहिर गएको भन्दै उनले नेपालले नै त्यसको निर्णय नेपालका दल र नेपाली जनताले लिनुपर्ने बताए। अध्यक्ष लिङदेनले निर्वाचनको घोषणा भइसकेकाले संसद विघटन गरेर चुनावी सरकार गठन गर्नुपर्नेमा जोड दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारतीय सेना प्रमुख मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको छ। उनलाई आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेकी हुन्। नेपाल र भारतबीच सन् 1951 देखि एकअर्का देशको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन छ। यस्तो सम्मान पाउने मनोज पाण्डे भारतका 19औं सेना प्रमुख हुन्। नेपाल भ्रमणमा रहेका भारतीय सेना प्रमुख पाण्डेले मंगलबार सगरमाथा आधार शिविरको भ्रमण गर्ने कार्यतालिका छ। उनले काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम पनि छ। पाण्डेले भोलि नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गर्ने कार्यक्रम छ। बुधबार उनी मुक्तिनाथ मन्दिर दर्शनका लागि जानेछन्। त्यही क्रममा उनी नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टर पोखरामा पुग्नेछन्। सोही दिन बसन्तपुर स्थित हनुमान ढोका जाने कार्यक्रम पनि तय भएको छ। नेपाल भ्रमण सकेर उनी बिहिबार अपराह्न स्वदेश फर्कने तालिका रहेको छ। यसैबीच 5 दिने नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई विभिन्न गैरघातक सैन्य सामग्री हस्तान्तरण गरेका छन्। आज भद्रकाली स्थित सैनिक मुख्यालय जंगी अड्डामा सेना अध्यक्ष पाण्डेले प्रधान सेनापति प्रभुराम शर्मालाई हस्तान्तरण गरेका हुन्। भारतले करिब 22 करोड रुपैयाँ बराबरका विभिन्न सैन्य सामग्री नेपाललाई हस्तान्तरण गरेको हो। भारतीय स्थल सेना अध्यक्षले आज 10 वटा माइन प्रोटेक्टिभ भेहिकल MPV र 4 वटा घोडा, मेडिकल उपकरण र मेन्टेनेन्स स्पेयर्स पार्ट्स नेपाली सेनालाई हस्तान्तरण गरेका हुन्। दुई देश बीचको सुरक्षा संयन्त्रको बैठकमा भएको निर्णय अनुसार ती सामग्री नेपाललाई भारतले उपलब्ध गराएको हो। यसअघि प्रधान सेनापति शर्मा र सेनाध्यक्ष पाण्डे बीच जंगी अड्डामा भेडवार्ता भएको थियो। आइतबार नेपाल आएका पाण्डेको सम्मानमा आयोजित समारोहमा नेपाली सेनाले आजै सम्मान गारथ अर्पण गरेको थियो। सो अवसरमा उनले जंगी अड्डा मूल भवन परिसरमा वृक्षारोपण समेत गरे। उनले सैनिक मञ्च टुँडीखेल स्थित वीर स्मारकमा पुष्पहार समर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। 5 दिने नेपाल भ्रमणको सिलसिलामा भारतीय स्थल सेना अध्यक्ष पाण्डे आइतबार काठमाडौँ आइपुगेका हुन्।
नेपालमा थप 221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1519 पीसीआर परीक्षणका क्रममा 122 जना र 2539 एन्टिजेन परीक्षणका क्रममा 79 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 66 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौँमा 56, भक्तपुरमा 1 र ललितपुरमा 9 जना संक्रमित थपिएका हुन्। यससँगै उपत्यकामा सक्रिय संक्रमितको संख्या 1572 पुगेको छ। त्यस्तै थप 206 संक्रमित निको भएका छन्। हाल नेपालमा 2444 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आज 2312 जना होम आइसोलेसनमा र 132 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। अस्पतालमा उपचाररत मध्ये 38 जना आइसियु र 3 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण आज पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा शुक्रबार मनाइने इन्द्रजात्राको तयारी तीव्र पारिएको छ। इन्द्रजात्राका लागि काठमाडौँको हनुमान ढोकामा रहेको गद्दी बैठकमा रङ्गरोगनका कार्य भइरहेको छ भने कुमारी घर र मठ मन्दिर लगायतमा साजसज्जाका कार्य भइरहेको छ। त्यस्तै इन्द्रजात्रामा कुमारी, भैरव र गणेशका रथलाई पनि तयारी अवस्थामा राखिएको छ। भाद्र 22 गते बिहीबारको शुभ साइतमा इन्द्रध्वज यौसी उठाइएपछि विधिवत रूपमा सुरु हुने जात्रा 24 गते इन्द्रजात्राका दिनमा राष्ट्रपति लगायतका उच्च पदस्थ व्यक्तिहरू सहभागी भई जात्रा अवलोकन गर्ने परम्परा छ। जात्रा भदौ 29 गते समापन हुन्छ। बागलुङमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री पत्नी आर्जु राणा देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बागलुङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वारमा सिफारिस गरेका छन्। बागलुङबाट पार्टीका केन्द्रीय अध्यक्ष दाहाललाई निर्वाचनमा उठाउँदा जिल्लाको विकास हुने माओवादीको भनाइ छ। त्यस्तै कङ्ग्रेसले पनि विशिष्ट व्यक्तिहरूलाई जिल्लाबाट उठाउँदा जिल्लालाई लाभ हुने जनाएको छ। नजिकै छिमेकी जिल्ला कास्कीको ढिकुरपोखरीमा जन्मिनु भएको आदरणीय कमरेड प्रचण्ड यहाँ हाम्रो छिमेकी जिल्ला बागलुङमा ल्याएर उठाउँदाखेरि चाहिँ अब समग्र विकास पनि हुन्छ, कास्कीको पनि विकास हुन्छ, सँगसँगै यहाँ आइपुग्दाखेरि हाम्रो जिल्लाको पनि विकास हुन्छ। त्यसकारण जित्ने पनि ग्यारेन्टी छ भनेर चाहिँ हामीले यहाँबाट सिफारिस गरेका हौँ। बहुआयामिक रूपले त्यो ठाउँको विकास गर्न सकिन्छ, तर जिल्लादेखि टाढा परेको कारणले गर्दा विकास गर्न अत्यन्तै गाह्रो छ र नेतृत्व उठेको नेतृत्व नभएको कारणले गर्दा त्यहाँको जनताले आर्जु देउवालाई त्यहाँबाट जिताएर पठाउन सक्यो भने अघिल्लो संसदीय निर्वाचनमा माओवादी र एमाले बागलुङमा एक निर्वाचन क्षेत्रमा जित हासिल गरेका थिए। यो पटक बागलुङ 1 बाट भने गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचन लड्ने चर्चा छ। क्षेत्र नम्बर 2 मा कङ्ग्रेस र माओवादी दुवैको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुपर्ने बताएका छन्। आज केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले दलित समुदायमाथि विभेदपूर्ण व्यवहार गरिनु गलत रहेको बताएका हुन्। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथाको नाममा महिलाहरूलाई अपमानपूर्ण व्यवहार भइरहेको भन्दै अध्यक्ष नेपालले महिलाहरूलाई पनि हिंसाबाट मुक्त गराउनु पर्ने बताएका हुन्। छाउपडी प्रथाको नाममा घरमा बस्न दिँदैन, दलितहरूलाई विभिन्न हिसाबले अपमानपूर्ण व्यवहार गरिन्छ। अनि नागरिकताकै बारेमा कुराको प्रसङ्गमा आयो, मान्छेले आफ्नो नाम लेख्न नपाउने र ती कस्ता प्रशासकहरू जसले त्यस्तो कुराहरूको बारेमा यो हुँदैन भन्न नसक्ने। त्यसो कारणले हाम्रो सिङ्गो चिन्तन प्रणालीमा परिवर्तन भयो। अध्यक्ष नेपालले अल्पसंख्यक समुदाय लोपोन्मुख जातिहरूको संरक्षणमा पनि ध्यान दिनुपर्ने बताए। यस्तै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीलाई रूपान्तरण गर्न सबै दृढ भएर लाग्नुपर्ने बताए। तपाईहरुको जे योग्यता छ, तपाईहरुको जे क्षमता छ, तपाईहरु जे काम गर्न सक्नुहुन्छ त्यो ढंगको पार्टी कमिटीहरुमा वा वर्गीय संगठनमा तपाईहरुलाई संगठित गरेर कामको जिम्मा दिन्छ। त्यो कामको जिम्मा दिँदै जाने क्रममा तपाईहरुको योग्यता र क्षमताले जति भ्याउँछ त्यति नै उन्नत स्तरमा तपाई अगाडि बढ्दै जानुहुन्छ। नेता खनालले अनुभव र क्षमताका आधारमा पार्टीमा आएका व्यक्तिहरूलाई सम्मानजनक स्थान दिइने पनि बताए। कार्यक्रममा जसपा नेता रणबहादुर रम्तेल लगायत एकीकृत समाजवादीमा प्रवेश गरेका थिए।
रूपन्देहीको भैरवाहा क्षेत्रको विद्युत प्रसारण क्षमता वृद्धि र प्राविधिक चुहावट नियन्त्रणका निर्माण गरिएको योगीकुटी बुटवलबाट मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले आज सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको मैनहिया सबस्टेसनको उद्घाटन गरेकी हुन्। सो क्रममा मन्त्री भुसालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताइन्। उनले कृषि क्षेत्रलाई विद्युतमा विशेष सहुलियत दिँदै आएको र यसलाई प्रभावकारी रूपमा निरन्तरता दिइने पनि बताएकी छिन्। कृषि उत्पादन र कृषि उत्पादकत्वमा अझ त्यसमा आधुनिक औजार, प्रविधि, मल र बिउ गर्दाखेरि चाहिँ हामी 2, 3, 4, 5 गुणा पनि बढी कृषि उत्पादन गर्न सक्छौँ। त्यसैले कृषिमा पनि त्यत्तिकै जोड छ। प्रसारण लाइन र सबस्टेसनको निर्माणसँगै भैरवाहा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। साथै भैरवाहा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको छ। बुटवल सबस्टेसनबाट मैनहिया सबस्टेसनसम्मको 18 किलोमिटर बुटवल लुम्बिनी प्रसारण लाइनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयको सशक्तिकरण गर्न अति जरुरी रहेको बताएकी छिन्। आज काठमाडौँमा आयोजित मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवस समारोहलाई सम्बोधन गर्दै उनले सबैभन्दा बढी जनसरोकारको मन्त्रालय भएर पनि स्रोत साधनमा अति कमी भएको बताइन्। उनले बजेटको कमी भएकै कारण महिलाहरूको सशक्तिकरण गर्ने कार्यक्रमलाई समेत आफ्नो मन्त्रालयले अघि बढाउन नसकेको स्पष्टीकरण समेत दिइन्। यत्रो 80% जनसरकारको मन्त्रालय 80 करोड बजेट थियो। आएर लबिङ गर्दा गर्दा डबल बनाइदेऊ भनेर 1 अरब 78 करोड अहिले पुगेको छ मन्त्रालयको बजेट र बढाउँदै जानु। यो त साह्रै निम्सरो भयो। मन्त्री रेग्मीले दूरदराजमा रहेका महिलाहरूको जीविकोपार्जन राम्रोसँग हुने अवस्थाको सिर्जना गर्न मन्त्रालय चिन्तित भए पनि त्यसका लागि बजेटकै अभाव रहेको बताइन्। उनले सबैभन्दा धेरै जनसङ्ख्या आबद्ध रहेको महिला मन्त्रालयलाई ओझेलमा पार्न दिन नहुने पनि बताएकी छिन्। दशरथ रङ्गशालामा 10 वर्षपछि कन्सर्ट हुने भएको छ। दशैंको अवसरमा आगामी असोज 15 गते रङ्गशालामा चर्चित कलाकारहरूको उपस्थितिमा साङ्गीतिक महोत्सवको आयोजना हुने भएको हो। साङ्गीतिक कार्यक्रमले युवा वर्गमा दशैंको प्रवर्धन गर्दै एकताको सन्देश दिने, वर्षौंदेखि थलिएको इभेन्ट म्यानेजमेन्ट व्यवसायको हौसला बढाउने आयोजकको अपेक्षा छ। उपलक्ष्यमा काठमाडौँको दशरथ रङ्गशालामा करिब 10 वर्ष पछाडि साङ्गीतिक महोत्सवको आयोजना हुन लागेको छ। महोत्सवमा दि एज ब्यान्ड, नितेश जङ कुँवर, वर्तिका एम राई, लाउरे, स्वप्न सुमन, भेक यावेश, त्रिशला गुरुङ, सुबानी मोक्तान, दि एलिमेन्ट्स ब्यान्ड लगायतका नेपाली कलाकारहरूको उपस्थिति रहनेछ। कन्सर्टमा दि एज ब्यान्ड, नितेश जङ कुँवर, त्यस्तै वर्तिका एम राई, आशिष राणा, स्वान सुमन, भेक यावेश, त्रिशला गुरुङ, सुबानी मोक्तान, दि एलिमेन्ट्स ब्यान्ड लगायतका कलाकारहरूले प्रस्तुति दिने भएका छन्। दशैं महोत्सवको टिकटक प्रतिस्पर्धा समेत राखिएको र त्यसमा उत्कृष्ट 10 जनाले पोखरा रिसोर्ट प्याकेज, विभिन्न रेस्टुरेन्टमा डिनर प्याकेज, VIP एक्सेस लगायत पुरस्कारहरू प्रदान गरिने आयोजकले जनाएका छन्। कन्सर्टमा 20,000 भन्दा बढी दर्शक उपस्थित हुने अपेक्षा गरिएको छ। साझा प्रकाशनले पुस्तकालय दिवस र दशैंको अवसर पारेर पुस्तक प्रदर्शनी सुरु गरेको छ। प्रकाशनले नेपाली साहित्यको संरक्षण, पाठकहरूको सहजताका लागि भन्दै भदौ 19 देखि 31 गतेसम्म पुस्तक प्रदर्शनीको आयोजना गरेको हो। गत नयाँ वर्षमा गरिएको पुस्तक प्रदर्शनीमा पाठकहरूले देखाएको उत्साहले साझा प्रकाशन उत्साहित भएको भन्दै पुस्तकालय दिवस र दशैंको अवसर पारेर प्रदर्शनी आयोजना गरिएको बताइएको छ। विभिन्न समयमा छापेका पुस्तकहरूलाई बेला बेलामा प्रदर्शनी गर्ने र बिक्री गर्ने कार्य गरिरहेको छ र यस सन्दर्भमा अहिले यो पुस्तकालय दिवसको सन्दर्भ र बडा दशैंको उपलक्ष्य पारेर हामीले भदौको 19 देखि 31 गतेसम्म प्रदर्शनीको आयोजना गरेका छौँ।
प्रदर्शनीमा नेपाली साहित्यका विभिन्न विधाका पुस्तक राखिएका छन्। नेपाली साहित्यका कथा, कविता, उपन्यास, निबन्ध र शब्दकोश लगायत विभिन्न पुस्तकहरू प्रदर्शनीमा छन्। पुराना पुस्तकहरू 1 रुपैयाँदेखि 7 रुपैयाँमा प्रदर्शनीमा उपलब्ध छन्। 2040 सालभन्दा अगाडि प्रकाशित भएका पुस्तकहरूमा 50%, 2050 सालभित्र प्रकाशित भएका पुस्तकमा 40% छुट र 2051 सालपछि प्रकाशित भएका पुस्तकहरूमा 30% छुटको व्यवस्था गरिएको छ। शब्दकोशहरूमा 25% र साझा प्रकाशन बाहेक प्रकाशनका पुस्तकहरूमा 30% छुटको व्यवस्था प्रदर्शनीमा छ। धनकुटाको कागती क्षेत्रमा पर्यटन प्रवर्धनमा जोड दिँदै सिलढुङ्गा ग्रिन पार्क सञ्चालनमा आएको छ। प्राकृतिक सौन्दर्यता तथा छिनछिनमा बदलिने मौसमका कारण पर्यटक आकर्षित हुँदै आएको क्षेत्रलाई पार्कको रूपमा विकास गरिएको हो। पर्यटन प्रवर्धनमा जोड दिँदै प्राकृतिक मनोरम स्थल धनकुटाको कागतेमा कृत्रिम साजसज्जा सहित निर्माण गरिएका सिलढुङ्गा ग्रिन पार्क सञ्चालनमा आएको छ। पार्कको एक कार्यक्रमका बीच प्रदेश सभा सदस्य कुसुम कुमारी श्रेष्ठले उद्घाटन गरेकी हुन्। पार्कले सिलढुङ्गा सामुदायिक वन क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने विश्वास श्रेष्ठको छ। मूलघाट आउने पर्यटकलाई चाहिँ कसरी धनकुटामा राख्ने, धनकुटा हुँदै हिले पाखरीबास अन्य ठाउँमा चाहिँ कसरी चाहिँ राख्ने र उहाँहरूलाई कम्तीमा आउने जाने गर्दाखेरि यहाँ केही पनि उपलब्धि हुँदैन। त्यसकारणले आउने पर्यटकलाई कम्तीमा 2 दिन 3 दिन कसरी यहाँ स्टे गराउने अथवा राख्ने भन्ने सन्दर्भमा पनि छलफल भइरहँदाखेरि यो पनि एउटा उपयुक्त ठाउँ। यो चाहिँ हामीले अहिले यो बनाएर कृत्रिम मात्रै होइन, यो चाहिँ प्राकृतिक रूपमा पनि वास्तवमा पर्यटन क्षेत्र बनाउन लायक ठाउँ भएको कारणले गर्दा यसलाई रोज्यौँ। प्रदेश सभा सदस्य श्रेष्ठको सांसद कोषको 50 लाख रुपैयाँको बजेटबाट पार्कको निर्माण गरिएको हो। धनकुटा नगरपालिका वडा नम्बर 3, 4 र 6 मा पर्ने कागते क्षेत्रमा रहेको सिलढुङ्गा सामुदायिक वन क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माण गरिएका हुन्। यहाँ रहेको महादेवको मन्दिरमा पूजा गर्न जानेहरूको संख्या पनि बढ्दो क्रममा छ। यो सबैले अपनत्व ग्रहण गरेको र यसलाई चाहिँ विकृतिबाट एकदम संस्कृतिको रूपमा पर्यटनको रूपमा प्रवर्धन भइसकेको छ। यो विकृतिको केन्द्र थियो मैले देख्दा यहाँ एक्लै हिँड्न डर मर्नु थियो। माननीयज्यूले जति गर्नु भएको छ यहाँसम्म गर्नुभयो, यति बनाइदिनु भयो र भोलि पनि उहाँ माथिल्लो स्तरमा पुगिसकेपछि फेरि अन्य विभिन्न क्रियाकलापहरू होला। पार्कमा विभिन्न प्रजातिका वृक्षारोपण, फलफुल लगाउने कार्य समेत गरिँदै आएको छ। धनकुटाको हिले र धनकुटाको बजारको वैकल्पिक सहरका रूपमा विकसित बन्दै आएको कागतेको आकर्षणको केन्द्रको रूपमा सो पार्क समेत रहने विश्वास गरिएको छ। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाइएका संरचना भत्काउने क्रम जारी राखेको छ। सोही क्रममा आज बालाजुको गुङ्गबु बस पार्क क्षेत्रमा रहेका अवैध संरचना भत्काइएको छ। बस पार्क क्षेत्रको मेपी देवीबाट मित्रनगरतर्फ जाने सडकका अवैध संरचना र फुटपाथ मिचेर बनाइएका संरचना डोजर लगाएर भत्काइएको हो। आइतबार महानगरले कोटेश्वर क्षेत्रका अवैध संरचना भत्काएको थियो। यसअघि बानेश्वर, न्युरोड लगायतका क्षेत्रमा अवैध संरचना भत्काइएको थियो। केही समयदेखि महानगरले नगर क्षेत्रमा नक्सा पास नगरी अवैध रूपमा निर्माण गरिएका संरचना भत्काउने अभियान तीव्र पारेको छ। यसअघि महानगरले 35 दिने सूचना जारी गर्दै अवैध संरचना हटाउन आग्रह गरेको थियो। काठमाडौँ महानगरलाई कर बुझाउन निजी क्षेत्रले मात्रै होइन, सरकारी र अर्ध सरकारी निकायले पनि आलटाल गर्ने गरेको पाइएको छ। महानगरको तथ्याङ्क अनुसार कर नतिर्नेमा विद्युत प्राधिकरणदेखि कृषि सामग्री, खाद्य संस्थान र गुठी लगायतका निकाय समेत रहेका छन्। विशेष खबरको साथमा काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको राजस्व सङ्कलन कार्यलाई तीव्रता दिएको छ। केही दिन यता महानगरले मनोरञ्जनात्मक व्यवसाय सञ्चालन गरे बापत तिर्नुपर्ने राजस्व सङ्कलनमा ताकेता गर्दै आएको छ। महानगरले आइतबार 7 वटा क्यासिनोलाई मनोरञ्जन राजस्व तिर्नका लागि ताकेता गरेको थियो। क्यासिनो प्रवेशको मनोरञ्जन राजस्व पटक पटक तिर्न ताकेता गर्दा पनि 4 वर्षदेखि नतिरेपछि पत्राचार गरिएको हो। क्यासिनोहरूले प्रति व्यक्ति प्रवेश बापत 50 रुपैयाँ राजस्व महानगरलाई बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। राजस्व नतिरेको खण्डमा महानगरपालिकाले राजस्व ऐन 2075 बमोजिम पुनः चेतावनी दिनेदेखि व्यवसाय सिलबन्दी गर्नेसम्म चेतावनी दिएको छ। आवेदन दिएर हामीलाई
होइन 2-4 दिन टाइम चाहियो भने हामी थपिदिन सक्छौँ। अब अडेर गर्नु हो भने त हाम्रो चाहिँ कानुन छ, त्यो कानुनले चाहिँ कानुनअनुसार उहाँहरूलाई फेरि अब केही अल्टिमेटम दिने, त्यो पनि भएन भने अब त्यहाँ सिलबन्दी गर्नेसम्म होइन अन्तिमसम्म त्योसम्म हुनसक्छ। महानगरले चालू आर्थिक वर्षको पहिलो महिना साउनमा फन पार्कको मनोरञ्जन राजस्व 20 लाख सहित सम्पत्ति कर लगायत राजस्व सङ्कलनबाट 45 करोड 9 लाख बढी सङ्कलन गरेको छ। महानगरलाई विद्युत प्राधिकरणले 15 करोड भन्दा बढी राजस्व बुझाउन बाँकी छ। त्यस्तै कृषि सामग्री संस्थान, खाद्य संस्थान, गुठी संस्थान लगायतका अर्ध सरकारी संस्थाले पनि सम्पत्ति कर तिरेका छैनन्। जस्तो नेपाल विद्युत प्राधिकरणको पनि हामीले 1 महिना जति अगाडि पत्राचार गरेका थियौँ। उहाँहरू ट्याक्स तिर्न आइरहनु भएको छ। लगभग 15 करोडभन्दा बेसी उहाँहरूले तिर्दै हुनुहुन्छ। त्यस्तै अरू कृषि सामग्री संस्थान, खाद्य संस्थान, गुठी संस्थान, यो अर्ध सरकारी संस्थानहरू धेरै बाँकी छन्। गत आर्थिक वर्ष 2078-79 मा महानगरले 10 अर्ब 60 करोड बढी राजस्व सङ्कलन गरेको थियो। महानगरले चालू आर्थिक वर्ष 2079-80 मा 10 अर्ब 40 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय महिला टिमले पहिलो पटक महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि जित्ने प्रयासका साथ मैदान उत्रने जनाएको छ। काठमाडौँमा आज आयोजित प्रिम्याच कन्फर्मेसनमा बोल्दै नेपाली टिमका कप्तान एन्जेला तुम्बाप्पो सुब्बाले पहिलो पटक महिला साफ फुटबल च्याम्पियनसिपको उपाधि जित्न प्रयास गर्ने बताएकी हुन्। उहाँहरूले मलाई ट्रस्ट गरेर मलाई क्याप्टेनसिप दिनुभएको छ र यसपटक म उहाँहरूको ट्रस्टलाई चाहिँ म गुमाउन दिन्न। सो हामीहरू यहाँ च्याम्पियन हुन आएको र हामी च्याम्पियन भएर नै जानेछौँ र अब सबैजना हाम्रो लागि बराबरी नै हो र हामीहरू लास्टसम्म नै हामी जस ग्राउन्डमा चाहिँ फाइट गरेर चाहिँ देखाउनेछौँ। त्यस्तै नेपाली टिमका मुख्य प्रशिक्षक कुमार थापाले विगतलाई बिर्सिएर प्रतियोगितामा राम्रो गर्ने योजना रहेको बताए। मुख्य प्रशिक्षक थापाले अहिले कुनै पनि टोलीलाई कमजोर प्रतिद्वन्द्वीको रूपमा लिन नहुने बताए। तयारीको हिसाबमा हामी एकदम रेडी छौँ र हराउने कुरा भनेको अब फुटबल हो। तपाईँले पहिलेको रिजल्ट हेरेर हामीलाई अहिले अनुमान गर्नु भएन। फुटबलमा प्रिडिक्ट गर्न सक्ने कुनै पनि ठाउँ हुँदैन। त्यही भएर हामी पनि अनुमान गर्न सक्दैनौँ होइन हामी च्याम्पियन हुन्छौँ भनेर। तर हामी चाहिँ बेस्ट फुटबल टिम कमिटीले ल्याएको ट्रफी हामी उहाँलाई लान दिँदैनौँ, हामी नै राख्छौँ। त्यो चाहिँ हामी कमिटमेन्ट छ। प्रतियोगितामा आयोजक नेपाल सहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ मङ्गलबारबाट सुरु हुँदैछ। नेपालले उद्घाटन खेलमा भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। अब पालो खास खबरको। राष्ट्रिय बैंकले यस वर्षको दशैं तिहार र छठ पर्वका लागि करिब 10 अर्बको नयाँ नोट सटही सुविधा प्रदान गर्ने भएको छ। यो वर्षको दशैं तिहार र छठ पर्वका लागि भदौ 26 गतेदेखि नयाँ नोट सटही सुविधा बैंकले दिन लागेको हो। बैंकले 5, 10, 20, 50 र 100 दरका नयाँ नोट सटही सुविधा प्रदान गर्ने जनाएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासले छापा मारेर केही कागजात नियन्त्रणमा लिएको छ। बर्दिवासबाट खटिएको अख्तियारको टोलीले विभिन्न उजुरीका कागजात नियन्त्रणमा लिएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले गरेको घुम्ती शौचालय खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले अनुसन्धान थालेको हो। शेयर बजारमा आज सामान्य अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक निफ्टी आज 4.29 अङ्कले घटेर 1973.01 बिन्दुमा झरेको हो। आज उत्पादन र माइक्रो फाइनेन्स समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयरको मूल्य घटेको छ। कारोबार रकम पनि 1 अर्बभन्दा तल खुम्चिएको छ। आज 224 वटा कम्पनीको 24,44,000 किता शेयर 90 लाख 90 करोड
79 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका अध्यक्ष केपी ओलीलाई आगामी निर्वाचनमा प्रतिनिधि सभा उम्मेद्वारका लागि झापा क्षेत्र नम्बर 5बाट सर्वसम्मत सिफारिस गरेको छ। क्षेत्र नम्बर 5 क्षेत्रीय समन्वय कमिटिको आज दमकमा बसेको बैठकले अध्यक्ष ओलीलाई सर्वसम्मत संघीय सांसदको उम्मेद्वारका लागि सिफारिस गरेको हो। उनी 2074को निर्वाचनमा पनि सो क्षेत्रबाट नै निर्वाचित भएका थिए। नेपाली कांग्रेसले प्रतिनिधि सभा सदस्यका लागि नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1बाट अर्बपति विनोद चौधरीको नाम सिफारिस गरेको छ। चौधरी सहित कांग्रेसले नवलपरासी क्षेत्र नम्बर 1बाट 5 जनाको नाम उम्मेद्वारका लागि सिफारिस गरेको हो। क्षेत्र नम्बर 2मा पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेलको नाम पनि सर्वसम्मत सिफारिस भएको छ। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइन बस्नु भनेका कारण थुनामा परेका गुरुङ सेक्युरिटिजका सुरक्षा गार्ड शेरजङ गुरुङलाई रिहा गर्न गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले आज काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई प्रक्रिया पुर्याएर सुरक्षा गार्ड गुरुङलाई रिहा गर्न निर्देशन दिएका हुन्। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई दुर्व्यवहार गरेको आरोपमा ठमेलस्थित छाया सेन्टरमा रहेको VFX का सुरक्षा गार्ड गुरुङलाई प्रहरीले आइतबार पक्राउ गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय जीवनराम श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरी हिरासतमा रहेका सुरक्षा गार्ड शेरजङ गुरुङलाई रिहा गर्न अनुरोध गरेका छन्। गुरुङले प्रहरी समक्ष गल्ती स्वीकार गरिसकेकाले उनलाई नियन्त्रण मुक्त गरिदिन उनले प्रहरीलाई आग्रह गरेका हुन्। VFS को कार्यालयमा श्रीमती सहित पुगेका मन्त्री श्रेष्ठलाई लाइनमा बस्न आग्रह गर्दा विवाद भएपछि प्रहरीले गुरुङलाई नियन्त्रणमा लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पर्यटन मन्त्रीलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका सुरक्षा गार्ड शेरजङ गुरुङसँग भेट गरेका छन्। दरबार मार्ग वृत्तमा पुगेर प्रहरी हिरासतमा रहेका गुरुङलाई लामिछानेले भेट गरेको तस्बिर सार्वजनिक गरेका छन्। भेटमा लामिछानेले मन्त्रीलाई नियम सिकाएको भन्दै गुरुङलाई धन्यवाद समेत ज्ञापन गरेको जनाएका छन्। नेकपा एमाले र एकीकृत समाजवादीको गुल्मी जिल्ला कमिटीले आफूहरू बीच एकता भएको घोषणा गरेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने अभिभारा एमाले मात्र पूरा गर्न सक्ने भन्दै नेकपा एकीकृत समाजवादीका जिल्ला इन्चार्ज र अध्यक्ष सहितका नेताहरू एमालेमै फर्किएर एकताबद्ध भएको घोषणा गरेका हुन्। पछिल्लो एक सातामा वाणिज्य बैंकहरूको निक्षेपमा सुधार देखिएको छ। नेपाल बैंकर्स संघले आज सार्वजनिक गरेको विवरण अनुसार भदौ 10 देखि 17 गतेसम्म वाणिज्य बैंकहरूमा 11 अर्ब रुपैयाँ निक्षेप थपिएको हो। भदौ 10 गतेसम्म कुल 44 खर्ब 26 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएकोमा भदौ 17मा 44 खर्ब 37 अर्ब पुगेको संघले जनाएको छ। बालाजुरानी पौवा सडक अन्तर्गत मठको 3 पिप्ले सडक खण्डको ठेक्का सम्झौता एक साताभित्र गरिने भएको छ। सम्झौता भएको मितिले 4 महिनाभित्र सडक स्तरोन्नति सक्नुपर्ने गरी ठेक्का हुन लागेको हो। बालाजुरानी पौवा सडक टुक्र्याएर 5.5 किलोमिटर दूरीको बीचको खण्ड फास्ट ट्र्याकमा स्तरोन्नति गर्न ठेक्का आह्वान गरिएको हो। सरकारले जनपक्षीय काम नगरेको भन्दै राप्रपाले दोलखा सदरमुकाम चरीकोटमा प्रदर्शन गरेको छ। नागरिकता विधेयक खारेज, मूल्य वृद्धि नियन्त्रण लगायतको माग गर्दै राप्रपाले प्रदर्शन गरेको हो। सदरमुकाम चरीकोटको परिक्रमापछि आयोजित कोण सभामा राप्रपा जिल्ला अध्यक्ष राजन बहादुर शिवाकोटीले सरकारले जनविरोधी काम गर्दै आएको आरोप लगाए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सच्याएर तत्काल पारित गर्न द्वन्द पीडितले सांसदहरूसँग अपिल गरेका छन्। द्वन्द पीडितका तर्फबाट आज 111 जनाले संयुक्त अपिल जारी गरी सर्वोच्च अदालतका परमादेश अनुसार विधेयक संशोधन गर्न आग्रह गरेका हुन्। उनीहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित काम कारबाहीलाई नजिकबाट नियालिरहेको जनाएका छन्। अब पालो हेभी न्यूज एट मौसमको।
आज देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।